यहाँ सबैलाई नमस्कार, हजुर मिसी, म सुधा खड्की, द भोइस अफ नेपालको कन्टेस्टेन्ट, र तपाईँहरूले हेर्दै हुनुहुन्छ फुल गस्पल मिडिया युट्युब च्यानल। र यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, बिकज यु डोन्ट वान्ट टु मिस द कन्टेन्ट। यो युट्युब च्यानलमा तपाईँहरूले भेट्न सक्नुहुन्छ नयाँ नयाँ म्युजिक भिडियो, नयाँ नयाँ क्रिस्चियन फिल्म्स, गवाई र वचनहरू। सो प्लिज सब्सक्राइब गरिदिनु होला। जय मिसी। हाम्रो देश नेपालमा धर्म निरुपेक्षता लागू भइसकेको छ। फरक फरक धर्म हामी सबैले स्वतन्त्रपूर्वक ग्रहण गर्न सक्छौँ। कोही कसैले पनि करकापमा पर्नु जरुरी छैन। यो मूल मन्त्रलाई अगाडि लिएर हामी अगाडि बढ्दै म तपाईँहरूप्रति शुभकामनाका केही कुराहरू राख्न चाहन्छु। यो क्रिसमस को शुभकामना आदान प्रदान कार्यक्रमका टिमका साथीहरू, आयोजक टिमलाई सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो किर्तिपुर वडा नम्बर 6 परिवारको तर्फबाट हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छु। हामी सबैजना यो विश्व शान्तिको लागि, हामी सबैजना हाम्रो नेपाललाई सुन्दर बनाउनको लागि, हामी सबैजना हाम्रो आफ्नो सुन्दर भविष्य बनाउनको लागि अगाडि बढिरहेका छौँ। जो जहाँ जहाँबाट हामी आफ्नो कर्म गरिरहेका छौँ, सबैजनाले आफ्नो कर्मप्रति उत्तरदायी भएर हामी अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ सबैजना आफ्नो आफ्नो ठाउँबाट सफल भएको अनुभूत हुन्छ। वास्तवमा हामीले खोक्रो आदर्श छोडेर राजनीति गर्ने मान्छेले पनि हरेक कुराको ज्ञान राख्नुपर्ने हुन्छ। त्यस कारण मैले यो बाइबल चाहिँ के हो भनेर, मसँग पनि दुई चार ठेली बाइबलका पुस्तकहरू छन्, मैले अध्ययन गरेको छु। म मेरो एकजना दाजु हुनुहुन्थ्यो, उहाँको दिनचर्या के थियो भने दिनभरि काम गर्ने, त्यो कमाएको पैसाले बेलुका रक्सी खाने अनि श्रीमतीसँग झगडा। धेरै मान्छेले कोसिस गरे उहाँलाई सम्झाउनु, तर मान्नु भएन। एकजना क्रिस्चियन मित्रले उहाँलाई सम्झाउनु भएछ र अहिले उहाँ जाँड रक्सी सबै चिज छोडेर क्रिस्चियन बन्नुभएको छ। मैले, म क्रिस्चियन त होइन, मैले धेरै पटक उहाँलाई बधाई दिएँ जो मित्रले उहाँलाई क्रिस्चियन बनाउनु, उहाँले उहाँको जीवनलाई बदलिदिनु। मलाई लाग्छ उहाँको श्रीमती, मेरो भाउजू, मैले भाउजू भन्नुपर्छ, धेरै पटक घर छोडेर जानुभयो, धेरै पटक घर छोडेर जानुभयो, फेरि फकाउँदै ल्याउँदै गरिरहेको थियो, अहिले कहिले पनि जानुभयो, किन उहाँले माया पाउनु। मलाई सच्चा क्रिस्चियनले गर्ने काम भनेको यो हो जस्तो लाग्छ। जो भए पनि मानव भएर जन्मिसकेपछि एक अर्कालाई आत्मसम्मान गर्न सक्नुपर्छ। मैले तपाईँहरूको आत्मसम्मानमा ठेस लगाएँ भने म यहाँ उभिएर बोलिरहेको सार्थक हुन्छ र हुँदैन नि? तपाईँहरूले मेरो आत्मसम्मानमा ठेस पुग्ने गरेर केही प्याच पुच भनिदिनु भयो भने मलाई यहाँ अतिथि बनाएर बोलाएको अर्थ रहन्छ र? होइन, यो मनमाच्ने विषय। म त के भन्छु भने, हर समयमा तपाईँ हामी सबैजना सफलताको सिँढी चढ्नु छ। तपाईँहरू यो प्रकृतिमय तौदको परिसरमा बसेर यो कार्यक्रम आयोजना गरिराख्नु भएको छ, म धेरै हर्षित पनि भएको छु। पहिला पनि यहाँ हामी यही कृति यही वडामा गर्नुभयो भन्नुभयो, मलाई चिठी पनि दिनुभयो, मैले सायद बिर्सिएर होला। म हरेक कार्यक्रम, मलाई पत्र आउने बित्तिकै जाने गरेका छु। म गत साल आउन नसकेको भए म क्षमा पनि चाहन्छु। वास्तवमा
म त जनप्रतिनिधि हुँ नि। जनप्रतिनिधि भनेको हरेक मान्छेको प्रतिनिधि हो। मैले यो क्रिश्चियनको कार्यक्रममा जान्न, यो बुद्धिस्टको कार्यक्रममा जान्न, यो हिन्दूको कार्यक्रम जान्न, यो मुस्लिमको कार्यक्रममा जान्न भन्न मिल्छ र? मिल्दैन। म त तपाईँहरूको प्रतिनिधि, तपाईँहरूले चुनेर बनाएको प्रतिनिधि, म सबैजना भाषा भाषी धर्मावलम्बीहरूको प्रतिनिधि हुँ नि। त्यसकारण मैले तपाईँहरूको आत्मसम्मानमा काहीँ पनि ठेस लाग्ने गरेर बोलेँ भने म तपाईँहरूको प्रतिनिधि हुन सक्दिनँ। त्यसकारण हर मानिसले, हर हामी जनले बुझ्नुपर्ने कुरा भनेको सबै सबैजनाले आफ्नो ठाउँबाट, तपाईँहरूको आफ्नो ठाउँ छ यो देश निर्माण गर्नको लागि, यो देशलाई राम्रो बनाउनको लागि, यो देशमा शान्ति कायम गर्नको लागि तपाईँहरूको, हाम्रो सबैजनाको आफ्नो आफ्नो ठाउँबाट अहम भूमिका छ। यो अहम भूमिकालाई हामी चुक्यौँ भने अशान्ति हुन्छ। हामी कुन बाटोमा छौँ भने सबैजनाको आत्मसम्मान गर्ने बाटोमा रोज्छौँ। यसरी नै हामीले आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्ना साथी सङ्गीहरूलाई हाम्रा प्रष्ट विचारधारा, कोही कसैले पनि आफ्नो आत्मकेन्द्रित भएर काम गरेनौँ भने मलाई लाग्छ हामी शान्तिमय जीवन बिताउन सक्छौँ। तपाईँहरूको यो क्रिसमसको कार्यक्रमले हामी, हाम्रो देश नेपाल शान्तिपूर्ण ढङ्गले अगाडि बढोस्, हामी सबैजना शान्तिपूर्वक हामी बाँच्न सकौँ, हामीले गर्ने हरेक क्रियाकलापहरू शान्तिमय होस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।